हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुले हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा हामी डिस्कस गर्ने छौं वाटर ट्रिटमेन्टको बारेमा, जुन कि वाटर सप्लाई एन्ड स्यानिटरी इन्जिनियरिङ को लेक्चर 5 हो। लेक्चर 4 सम्म हेर्नु भएको छैन भने तपाईहरु प्लेलिस्टमा गएर लेक्चर 4 सम्म हेर्न सक्नुहुन्छ। यो थ्योरेटिकली पार्ट चाहिँ अलिकति कन्सेप्ट बडी क्लियर होस् भन्नाले चाहिँ यो राख्न गइरहेको छु। एमसीक्यू त धेरै अपलोड छ, सबै सब्जेक्टको अपलोड छ। यो वाटर सप्लाई एन्ड स्यानिटेसन इन्जिनियरिङ को लेक्चर 5 मा चाहिँ वाटर ट्रिटमेन्ट को बारेमा आज हामी डिस्कस गर्छौं। वाटर ट्रिटमेन्ट मा चाहिँ के आउँछ, के मेथड छ वाटर ट्रिटमेन्ट गर्ने, त्यसको बारेमा चाहिँ अहिले हामी डिस्कस गर्छौं। सरस्वती म पहिला भन्दिदै छु प्रोसेस के हो भन्दाखेरि सबभन्दा पहिला स्क्रिनिङ गर्नुपर्छ। स्क्रिनिङ भयो, त्यसपछि चाहिँ प्लेन सेडिमेन्टेसन अथवा सेडिमेन्टेसन गरिन्छ। त्यसपछि सेडिमेन्टेसन विथ कोगुलेन्ट युज गरेर गर्नुपर्छ। त्यसपछि त्यसलाई फिल्ट्रेसन गर्नुपर्छ र फिल्ट्रेसन गरिसकेपछि एयरबाट एरिएसन गराउनुपर्छ। एरिएसन गरिसकेपछि त्यसपछि डिसइन्फेक्सन गराउनुपर्छ। डिसइन्फेक्सन भनेको त्यो चाहिँ ब्याक्टेरियाहरु, पेथोजेनिक ब्याक्टेरियाहरु किल गराउनुपर्छ र त्यति गरिसकेपछि सफ्टेनिङ एन्ड हार्डनिङ को लागि हार्डनेस एन्ड सफ्टनेस एड गरेर चाहिँ सफ्टेनिङ एन्ड हार्डनिङ को चाहिँ प्रोसेस चलाउनु पर्छ। त्यसपछि डिक्लोरिनेसन प्रोसेस गर्नुपर्छ र त्यसपछि मिसलेनियस प्रोसेसहरु छ, त्योहरु गर्नुपर्छ वाटर ट्रिटमेन्टमा। त वन बाइ वन हामी डिस्कस गरौं। वन बाइ वन मा चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला स्क्रिनिङ। वाटर ट्रिटमेन्ट के हो पहिला त्यो पनि बुझ्दा राम्रै हुन्छ। वाटर ट्रिटमेन्ट भनेको द मेन एम अफ वाटर ट्रिटमेन्ट के को लागि गर्नुपर्छ भने प्रोड्युस एन्ड मेन्टेन वाटर इज हाइजेनिकली सेफ बनाउनको लागि र एस्थेटिकली एट्र्याक्टिभ एन्ड प्लेटेबल इन एन इकोनोमिकल म्यानरमा चाहिँ अदर ऑब्जेक्टिभ आर समराइज्ड बिलो, जस्तो कि टु रिड्युस द इम्प्युरिटिज टु अ सर्टेन लेभल that doesn't cause any harmful effect to human health र अर्को चाहिँ किल पेथोजेनिक हार्मफुल ब्याक्टेरियाहरु जुन छ त्यो चाहिँ किल गर्नको लागि र रिड्युस ऑब्जेक्शनेबल कलर, ओडर, टर्बिडिटी, हार्डनेस योहरु चाहिँ रिड्युस गर्नको लागि र अर्को चाहिँ टु मेक वाटर सेफ एन्ड पोर्टेबल फर ड्रिंकिङ को लागि चाहिँ पोर्टेबल होस् भनेर चाहिँ वाटर ट्रिटमेन्ट गरिन्छ र टु इलिमिनेट कोरोसिभ नेचर अफ वाटर एफेक्टिङ पाइप र अर्को चाहिँ अब हामी मेथडमा जाउँ। मेथडमा सबभन्दा पहिला चाहिँ स्क्रिनिङमा मैले के भनेको थिए त, लार्ज सस्पेन्डेड एन्ड फ्लोटिङ म्याटर जुन छ त्यो चाहिँ लाइक लिव्स भयो, फिश भयो, लिभिङ अर्गानिजम भयो, डेड बडिजहरु भयो, ट्री ब्रान्चेस बसेजहरु भयो, यो चाहिँ स्क्रिनिङबाट रिमुभ गर्न सकिन्छ। र फिल्टर में प्रोसेस अफ रिमुभिङ लार्ज साइज पार्टिकल र अर्को चाहिँ फिल्टर में स्क्रिन अफ एंगल 45 डिग्री टू 60 डिग्री टू द हॉरिजॉन्टल टू इंक्रीज एरिया एंड रिड्यूस वेलोसिटी। टू इंक्रीज एरिया एंड रिड्यूस वेलोसिटी र वेलोसिटी अफ फ्लो इज नॉट ग्रेटर देन 0.75 टू 1 मीटर पर सेकेन्ड भन्दा बढी हुनु हुँदैन। यो चाहिँ स्क्रिनिङ प्रोसेसमा हुन्छ भने सेडिमेन्टेसनमा चाहिँ पहिला प्लेन सेडिमेन्टेसन गराउनु पर्छ र त्यसपछि सेडिमेन्टेसन विथ कोगुलेन्ट युज गरेर। प्लेन सेडिमेन्टेसनमा के हुन्छ भन्दाखेरि प्लेन सेडिमेन्टेसनमा सस्पेन्डेड म्याटर जुन छ, फ्यु कोलाइडल एन्ड डिजोल्भ इम्प्युरिटिजहरु छ, सिल्ट, स्यान्ड, क्लेहरु चाहिँ रिमुभ गरिन्छ र अर्को चाहिँ सेडिमेन्टेसन विथ कोगुलेसनमा भेरी फाइन पार्टिकलहरु जुन कि प्लेन सेडिमेन्टेसनबाट रिमुभ भएको हुँदैन, त्यो चाहिँ भेरी फाइन सस्पेन्डेड एन्ड कोलाइडल इम्प्युरिटिजहरु चाहिँ सेडिमेन्टेसन विथ कोगुलेसनबाट चाहिँ रिमुभ गर्न सकिन्छ। र अर्को चाहिँ हेर्नु पर्दाखेरि प्लेन सेडिमेन्टेसन इज अ फिजिकल वाटर ट्रिटमेन्ट प्रोसेस हो र प्रोसेस जसमा चाहिँ युजिङ ग्राभिटी टु रिमुभ द सस्पेन्डेड सोलिडहरु त्यो यतिकै छोड्दिँदाखेरि आफै सेटल डाउन भएर त्यसलाई चाहिँ रिमुभ गर्न सकिन्छ। वाटर प्लेन सेडिमेन्टेसन इज द प्रोसेस अफ रिमुभिङ सस्पेन्डेड म्याटर फ्रम द वाटर बाइ किपिङ इट quiescent in tank so that suspended matter may settle down in the bottom due to force of gravity। तो यो चाहिँ प्लेन सेडिमेन्टेसनमा हुन्छ भने यसको प्रोसेस मेन के हो भन्दाखेरि टु रिमुभ सस्पेन्डेड पार्टिकल्स सच एज स्यान्ड, सिल्ट, क्ले र अर्को चाहिँ टु रिड्युस द लोड अन द सब्सिक्वेन्ट ट्रिटमेन्ट प्रोसेस र अर्को चाहिँ टु रिड्युस क्वान्टिटी अफ केमिकल रिक्वायर्ड इन द सब्सिक्वेन्ट ट्रिटमेन्ट प्रोसेस
र थ्योरी अफ सेटलमेन्टमा चाहिँ के छ भन्दाखेरि थ्योरी अफ सेटलमेन्टमा चाहिँ डिजाइन अफ सेडिमेन्टेसन ट्याङ्कलाई चाहिँ हेर्दाखेरि पार्टिकल सेटल डाउन एज अ रिजल्ट अफ द एक्सन अफ ग्रेभिटी एन्ड फोर्सेस, यो त सेडिमेन्टेसनमा हुन्छ र अर्को सेटलमेन्ट अफ पार्टिकल इज डाइरेक्टली प्रोपोर्सनल टेम्परेचरसँग हुन्छ, यो पनि अब्जेक्टिभमा सोधेछ। सेटलमेन्ट अफ पार्टिकल इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ, याद राख्नु। र डिजाइन अफ सेडिमेन्टेसन ट्याङ्क गर्नु पर्दाखेरि फ्लो भेलोसिटी जुन छ त्यो 30 सेन्टिमिटर पर मिनट और 5 mm पर सेकेन्ड चाहिँ मेन्टेन गराएर राख्नुपर्छ र जसको फर्मुला छ फ्लो भेलोसिटीको फर्मुला छ डिस्चार्ज अफ वाटर इन्ट्रिङ इन द बेसिन क्यू बाई भर्टिकल क्रस सेक्सन अथवा बी इन्टु एच गर्दाखेरि भर्टिकल क्रस सेक्सन एरिया अफ द ट्याङ्क आउँछ र त्यो चाहिँ फ्लो भेलोसिटी निकाल्नु पर्दाखेरि क्यू बाई बीएच गर्नुपर्छ र जसको चाहिँ भ्यालु चाहिँ डिजाइन कन्सिडरेसनमा चाहिँ 30 सेन्टिमिटर पर मिनट और 5 mm पर सेकेन्ड भन्दा चाहिँ बढी हुनु हुँदैन। र अर्को ओभरफ्लो भेलोसिटी जुन छ और सर्फेस लोडिङ जुन छ त्यसको चाहिँ हेर्नु पर्दाखेरि 600 लिटर पर आवर पर मिटर स्क्वायर हुन्छ र डिस्चार्ज अफ वाटर इन्ट्रिङ द बेसिन बाई प्लेन सर्फेस एरिया अफ द ट्याङ्क क्यू बाई बीएल हुन्छ। डिस्चार्ज अफ वाटर इन्ट्रिङ द बेसिन बाई प्लेन सर्फेस एरिया अफ द ट्याङ्क क्यू बाई बीएल हुन्छ। र अर्को डिटेन्सन पिरियडलाई हेर्दाखेरि डिटेन्सन पिरियड जुन छ टाइम रिक्वायर्ड टु फिल ट्याङ्क एट द गिभन रेट अफ फ्लो र जसमा चाहिँ 5 देखि 8 आवर चाहिँ डिटेन्सन पिरियड, यो पनि सोधे हुन्छ डिटेन्सन पिरियड कति हुन्छ त 5 देखि 8 आवर, जुन कि टाइम रिक्वायर यो ओभरफ्लो भेलोसिटी जुन छ 600 लिटर पर आवर पर मिटर स्क्वायर हुन्छ भने डिटेन्सन पिरियड 5 देखि 8 आवर र भोल्युम अफ ट्याङ्क बाई डिस्चार्ज अफ वाटर इन्ट्रिङ द बेसिन बीएलएच बाई क्यू हुन्छ। र डाइमेन्सन र डेप्थ अफ ट्याङ्कको कुरा गर्दाखेरि डाइमेन्सन र डेप्थ अफ ट्याङ्कको चाहिँ यो पनि ट्याङ्कको चाहिँ सोध्न सक्छ। डाइमेन्सन अफ ट्याङ्क 3 to 5 मिटर, विड्थ अफ ट्याङ्क चाहिँ 10 to 12 मिटर र लेन्थ अफ ट्याङ्क इज नट ग्रेटर देन 4 into width र when coagulant are used efficiency are almost double भइदिन्छ र rate of settling of particles in water depend upon viscosity of water, density of water, specific gravity of particle and shape and size of particle हुन जान्छ। र अर्को सेडिमेन्टेसन एडेड विथ कोगुलेसनमा के हुन्छ त जेल लाइक फोकुलेन्ट चाहिँ एड गर्नुपर्छ। सर्टेन केमिकल कम्पाउन्ड called coagulant are added to water, they absorb colloidal impurities and form flocculent like gel चाहिँ precipitate called floc चाहिँ भन्छ र these floc are settled down due to gravity। जब सानो सानो मिलेर एउटा ठुलो बन्छ त्यसले एट्र्याक्ट गरेर एउटा फ्लोक जस्तो स्ट्रक्चर अलिकति ठुलो चाहिँ साइज बनाउँछ र त्यो चाहिँ फ्लोक पनि सेटल डाउन ग्राभिटीको थ्रु हुन्छ र कोगुलेसन इज नेसेसरी व्हेन टर्बिडिटी इज ग्रेटर देन 45 ppm छ भने कोगुलेसन जरुरी हुन्छ। ग्रेटर देन टर्बिडिटी यानी कि धुन्धलापन बढी हुन जान्छ भने त्यस्तो केसमा चाहिँ कोगुलेन्ट चाहिँ युज गर्नै पर्छ। अर्को चाहिँ हेर्दाखेरि इम्पोर्टेन्ट कोगुलेन्टहरू के हुन्छ त अलमोस्ट अल केसेसमा चाहिँ फ्लोक आर फर्मड बाई मतलब OH माइनस आयोनले नै फ्लोक चाहिँ फर्म गर्छ। हेन्स pH भ्यालु डिक्रिज गर्नुपर्छ। एलम चाहिँ एलम युज गरेर एल्युमिनियम सल्फेट युज गरेर अथवा कोपरस और फेरस सल्फेट युज गरेर कोपरस प्लस लाइम एड गरेर कोपरस प्लस क्लोरिन एड गरेर चाहिँ यो चाहिँ कोगुलेन्ट यहीहरूबाट यही कोगुलेन्टहरू युज गरेर चाहिँ नेक्स्ट रहेको छ फिल्ट्रेसन केलाई भन्ने त प्रोसेस अफ प्युरिफाइङ वाटर बाई पासिङ थ्रु अ बेड अफ स्यान्ड और अदर फाइन ग्रानुलर मेटेरियल। त योमा पनि एउटा अब्जेक्टिभ बन्छ द प्रोसेस अफ प्युरिफाइङ वाटर बाई पासिङ थ्रु अ बेड अफ स्यान्ड और अदर फाइन ग्रानुलर मेटेरियल। त यसलाई फिल्ट्रेसनलाई चाहिँ के भन्न सकिन्छ त इट सुड बी द फ्री फ्रम क्ले, लोयम, लाइम एन्ड अर्ग्यानिक म्याटर र अर्को इट सुड बी लुज वेट मोर देन 5% व्हेन प्लेस्ड इन हाइड्रोक्लोरिक एसिड फर 24 आवर्स। र अर्को हेर्दाखेरि आइटममा चाहिँ जस्तो कि अब
ट्रिटमेन्टै हो भने त्यो चाहिँ स्लो स्यान्ड फिल्टर नै हो भने अब स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टर हुन्छ र दुवैको डिफरेन्स के हो, कसरी चाहिँ यो चाहिँ प्रोसेस हुन्छ त्यसको बारेमा पनि डिस्कस गरौँ। जस्तो कि स्लो स्यान्ड फिल्टर भयो, ऱ्यापिड स्यान्ड फिल्टर भयो फिल्ट्रेसनमा चाहिँ है। अब 1 नम्बरमा प्री ट्रिटमेन्टमा के गर्नुपर्छ त, कोगुलेन्ट नोट रिक्वायर्ड एटमोस्फेरिक प्रेसर इज इनफ इन स्लो स्यान्ड फिल्टर। तर ऱ्यापिड स्यान्ड फिल्टरमा कोगुलेसन इज मस्ट forced more than atmospheric pressure completed as under drainage by properly designed essential। यो चाहिँ इसेन्शियल हो हैन, चाहिन्छ नै, मतलब यसमा प्रोपरली डिजाइनको लागि फोर्स यो कोगुलेन्ट चाहिँ चाहिन्छ नै चाहिन्छ ऱ्यापिड स्यान्ड फिल्टरमा। र अर्को कन्स्ट्रक्सन एन्ड स्किल्ड सुपरभिजन कन्स्ट्रक्सनको लागि चाहिँ स्लो स्यान्ड फिल्टरमा त चाहिँदैन, तर यसमा चाहिँ चाहिन्छ। ऱ्यापिड स्यान्ड फिल्टरमा स्किल्ड सुपरभिजन गर्ने मान्छे चाहिन्छ। र अर्को चाहिँ 3 नम्बरमा इकोनोमिकली चाहिँ स्लो स्यान्ड फिल्टर जुन छ हाई इनिसियल कोस्ट पर्छ एन्ड लो मेन्टेनेन्स कोस्ट हुन्छ। तर ऱ्यापिड स्यान्ड फिल्टरमा लो इनिसियल कोस्टमा चाहिँ हाई मेन्टेनेन्स, इट इज चिपर एन्ड इकोनोमिकल पनि हुन्छ, किनकि यसले चाहिँ बढी चाहिँ वाटर फिल्टर गर्छ। र अर्को सुटेबिलिटीको लागि हेर्दाखेरि स्मल भिलेज र इन्डिभिजुअल इन्डस्ट्रीको लागि चाहिँ स्लो स्यान्ड फिल्टरले हुन्छ भने युनिभर्सली एडोप्टेड अलमोस्ट अल मेजर सिटीमा चाहिँ ऱ्यापिड स्यान्ड फिल्टर नै युज गरिन्छ, किनकि यसले चाहिँ धेरै चाहिँ फिल्टर गर्ने क्षमता हुन्छ। र अर्को चाहिँ इन्क्लोजर ट्याङ्कको कुरा गर्दाखेरि इन्क्लोजर ट्याङ्कको डेप्थ जुन छ स्लो स्यान्ड फिल्टरमा 2.5 to 3.5 मिटर हुन्छ र प्लेन एरिया चाहिँ 100 to 2000 मिटर स्क्वायर हुन्छ। तर ऱ्यापिड स्यान्ड फिल्टरमा पनि डेप्थ त सेम हुन्छ भने त्यो प्लान एरिया जुन छ त्यो कम हुन्छ, 10 to 50 मिटर स्क्वायर हुन्छ। र डिस्चार्ज नम्बर अफ युनिट निकाल्नको लागि 1.22 √Q चाहिँ Q इज इक्वल टु प्लान्ट क्यापेसिटी मिलियन लिटर पर डे चाहिँ रहेको हुन्छ। र अर्को चाहिँ 6 मा छ बेस मेटेरियल चाहिँ साइज अफ ग्राभेल, डेप्थ अफ बेड, लेयर बाई 150 mm। र जुन चाहिँ यो चाहिँ बेस अफ मेटेरियलबाट त क्वेसन आएको छैन, फिल्टर स्यान्ड चाहिँ हेर्न सक्नुहुन्छ। फिल्टर स्यान्डबाट चाहिँ सोधेको छ। फिल्टर स्यान्डमा चाहिँ साइज अफ स्यान्ड, डेप्थ अफ बेड, अनि त्यसपछि युनिफर्मिटी कोफिसियन्ट कति हुनुपर्छ। स्लो स्यान्ड फिल्टरको लागि त युनिफर्मली लेयरको लागि साइज अफ स्यान्ड 0.2 to 0.35 mm र स्मलर ग्रेन्ड एट बोटममा चाहिँ ऱ्यापिड स्यान्ड फिल्टरमा 0.35 to 0.55 mm को हुनुपर्छ स्यान्ड। र डेप्थ अफ बेड चाहिँ 600 to 900 mm र ऱ्यापिडमा चाहिँ 1100 चाहिँ चाहिन्छ। र युनिफर्मिटी कोफिसियन्टको भ्यालु त्यो स्यान्डको 2 देखि 3 चाहिँ हुनुपर्छ भने स्लो स्यान्डमा भने, अनि ऱ्यापिडमा चाहिँ 1.2 to 1.8 हुनुपर्छ। रेट अफ फिल्ट्रेसनको लागि हेर्नु पर्दाखेरि 100 to 200 लिटर पर आवर पर मिटर स्क्वायर छ भने त्यो चाहिँ ऱ्यापिडमा चाहिँ 3000 to 6000 लिटर पर आवर पर मिटर स्क्वायर चाहिँ रेट अफ फिल्ट्रेसन क्यापेसिटी चाहिँ ऱ्यापिडको यति गुणाले बढी छ। र रिमुभ टर्बिडिटी अप टु 50 mm चाहिँ स्लो स्यान्ड फिल्टरमा छ, तर ऱ्यापिड स्यान्ड फिल्टरमा त्यो हिसाबले कम छ, 40 ppm सम्म मात्रै रिमुभ गर्न सकिन्छ। र इफिसियन्सी जुन छ त्यो चाहिँ ब्याक्टेरिया रिमुभ गर्ने 99% इफिसियन्सी, लेस इफिसियन्ट इन कलर चाहिँ दिएको छ, रिमेम्बर गर्नु होला। र अर्को चाहिँ 80 to 90% यसको चाहिँ ऱ्यापिड स्यान्ड फिल्टरले बढी गर्छ, क्यापेसिटी बढी छ, त्यही भएर इफिसियन्सी कम छ। 80 to 90% भेरी इफिसियन्ट इन कलर चाहिँ रहेको छ। र अर्को चाहिँ कलरमा चाहिँ भेरी इफिसियन्ट छ भने यसमा चाहिँ लेस इफिसियन्ट छ, तर ब्याक्टेरिया रिमुभ गर्ने 99% छ स्लो स्यान्ड फिल्टरमा, तर ऱ्यापिडमा चाहिँ 80 to 90% मात्रै छ। र अर्को पिरियड अफ क्लिनिङ यो पनि सोधेको छ। पिरियड अफ क्लिनिङ स्लो स्यान्ड फिल्टरको 1 देखि 3 मन्थ हुन्छ भने ऱ्यापिड स्यान्ड फिल्टरको सधैँ बुझ्नु न, सधैँ 1 देखि 3 दिन हुन्छ पिरियड अफ क्लिनिङ इन ऱ्यापिड स्यान्ड फिल्टर, 1 देखि 3 दिन। तर स्लो स्यान्ड फिल्टरमा 1 देखि 3 मन्थ चाहिँ पछि सफा गर्दा पनि हुन्छ। र अन्डर ड्रेनेज सिस्टम के छ भने लेड इन अर्डर टु रिसिभ फिल्टर फ्री वाटर। र अर्को चाहिँ
lead to receive filter water and also to pass water for backwashing and very हाई रेटमा चाहिँ ब्याकवाशिङ गर्न सकिन्छ लेड टु रिसिभ फिल्टर्ड वाटर एन्ड अल्सो टु पास वाटर फर ब्याकवाशिङ एट भेरी हाई रेट। अब प्रेसर फिल्टरतिर जाउँ। प्रेसर फिल्टरमा के छ त यो स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टर भयो। अब प्रेसर फिल्टरमा दिज आर जस्ट लाइक ए स्मल ऱ्यापिड स्यान्ड फिल्टर प्लेस्ड इन क्लोज स्टिल भेसल सिलिन्ड्रिकल इन सेप र वाटर इज फोर्स्ड इन्टु फिल्टर बाई प्रेसर। ऱ्यापिड रेट अफ फिल्ट्रेसन जुन छ यसको 6000 देखि 15000 छ भने त्यसको चाहिँ 3000 देखि 6000 थियो र यसको चाहिँ 100 देखि 200 सम्म मात्रै थियो भने यसको चाहिँ 6000 देखि 15000 लिटर पर आवर पर मिटर स्क्वायर प्रेसर फिल्टरको छ भने हेन्स लेस इफिसिएन्ट देन स्लो एन्ड ऱ्यापिड स्यान्ड फिल्टर र यसको ब्याक्टेरिया रिमुभ गर्ने क्यापेसिटीमा फेरि लेस इफिसिएन्ट छ र दे आर बेस्ट सुइटेड फर स्विमिङ पुलहरूको लागि चाहिँ धेरै युजफुल छ। यो प्रेसर फिल्टर नै युज गरिन्छ र रेलवे स्टेसनहरूमा चाहिँ र अदर देन ड्रिङ्किङ एन्ड म्युनिसिपल वाटरको लागि त्यो ड्रिङ्किङ र म्युनिसिपलको लागि खासमा युज हुँदैन तर अर्को स्विमिङ पुलहरूको लागि सबैको लागि प्रेसर फिल्टर बेस्ट हुन्छ र त्यो पनि सोधेको क्वेसन हो। र अर्को डिसइन्फेक्सन केलाई भन्ने डिसइन्फेक्सनबाट कसरी ट्रिटमेन्ट गर्न सकिन्छ त्यो कुरा बुझौँ। डिसइन्फेक्सन भनेको द प्रोसेस अफ किलिङ ब्याक्टेरिया फ्रम वाटर एन्ड मेकिङ इट सेफ टु द पब्लिक युज। त डिसइन्फेक्सन भनेको नो इन्फेक्सन the process of killing all pathogenic bacteria from the water to make it safe to the public use। र अर्को छ most commonly used disinfectant for bacteria drinking water throughout the world is chlorine। जनरली युज गर्छ डिसइन्फेक्सनको लागि। मोस्ट कमनली युज डिसइन्फेक्टेन्ट चाहिँ ड्रिङ्किङ वाटर बनाउनको लागि त्यही क्लोरिन चाहिँ युज गरिन्छ। द प्रोसेस अफ एप्लाइङ क्लोरिन कम्पाउन्ड इन ए स्मल क्वान्टिटी नो वाटर टु डिसइन्फेक्टेन्ट इज नोन एज क्लोरिनेसन। र नोट्समा एउटा पोइन्ट के छ भन्दाखेरि स्टेरिलाइजेसन रिमुभल अफ अल ब्याक्टेरियालाई चाहिँ स्टेरिलाइजेसन भन्छ। यो पनि सोधेको छ। स्टेरिलाइजेसन केलाई भन्ने प्याथोजेनिक प्लस नन प्याथोजेनिक ब्याक्टेरिया सबैलाई रिमुभ गर्ने रिमुभ अफ अल ब्याक्टेरिया भनेको स्टेरिलाइजेसन हो। र अर्को सम माइनर र मेथड अफ डिसइन्फेक्सन कुन हुन्छ त अदर देन क्लोरिनेसन भन्नाले त्यो बोइलिङ भयो। बोइलिङ अफ वाटरबाट मोस्ट अफ द ब्याक्टेरिया इज डिस्ट्रोय व्हेन द टेम्परेचर इज ग्रेटर देन 80 डिग्री सेन्टिग्रेड अथवा रिच हुन्छ 80 डिग्री सेन्टिग्रेडमा त मोस्ट अफ द ब्याक्टेरिया डिस्ट्रोय हुन जान्छ। र अर्को इन केस अफ लार्ज स्केल इट इज इम्प्र्याक्टिकेबल। इन केस अफ लार्ज स्केल इट इज इम्प्र्याक्टिकेबल। यो बोइलिङ गरेर सम्भव हुँदैन। र अर्को चाहिँ लार्ज स्केलमा यदि हामीलाई ट्रिटमेन्ट गर्नु छ भने यो बोइलिङले हुँदैन। हामी घरमा 1-2 लिटर गर्नु पर्दाखेरि खानासाना पकाउनु पर्दाखेरि बोइलिङ चाहिँ फिजिबल हुन्छ। र एक्सेस लाइम ट्रिटमेन्ट के हो त एक्सेस लाइम ट्रिटमेन्टबाट जनरली लाइम युज्ड फर सफ्टनिङको लागि लाइम युज गरिन्छ बट एक्सेस लाइम मे किल ब्याक्टेरिया पनि किल गर्ने काम गर्छ बट इट अल्सो इन्क्रिज पीएच भ्यालु अफ वाटर। मेन डिसएडभान्टेज लाइमको त्यही हो त्यसले चाहिँ पीएच भ्यालुलाई इन्क्रिज गरिदिन्छ। र अर्को चाहिँ ब्रोमिन मेथड है। ब्रोमिन मेथड पनि छ। इट पोजेज लेस आई इरिटेसन देन रेजिडुअल क्लोरिन हेन्स इट इज लार्जली युज्ड एज डिसइन्फेक्टेन्ट। स्विमिङ पुलको लागि चाहिँ ब्रोमिन युज गरिन्छ। ब्रोमिन याद गर्नु होला। अर्को चाहिँ ओजोन के छ त ओजोनलाई युज गरेर पनि ट्रिटमेन्ट गर्न सकिन्छ। यो ट्रिटमेन्ट मेथडहरू नै हो। ओजोनलाई युज गरेर कसरी त यो चाहिँ O3 ओजोन हो जसमा चाहिँ O2 प्लस अफ O न्यान्सेन्ट ओक्सिजन र 3O2 अन्डर हाई इलेक्ट्रिक कन्डिसनमा चाहिँ हाई भोल्टेजमा चाहिँ 2O3 ओजन। र यसको एडभान्टेज के हो न्यान्सेन्ट ओक्सिजन प्रोड्युस इज अ पावरफुल टु रिमुभ अर्ग्यानिक म्याटर एज वेल एज द ब्याक्टेरिया फ्रम वाटर। त यो युज गरेर चाहिँ ब्याक्टेरिया रिमुभ गर्न सकिन्छ। ओजोन इज अनस्टेबल नथिङ रिमेन्स इन वाटर बाई द टाइम इट रिचेज टु डिसइन्फेक्सन सिस्टम।
डिस्ट्रिब्युसन सिस्टम। अर्को चाहिँ डिसएडभान्टेज के हो त, इट अल्सो रिमुभ कलर टेस्ट एन्ड ओडर फ्रम वाटर। त ओजोनले पनि यो काम गर्छ। इट टेस्टेड बिकम बिटर टु टङ। र अर्को चाहिँ मोर ओभर इट इज कोस्टली हुन्छ यो। र अर्को चाहिँ क्लोरिनेसन मेथडतिर जाउँ। क्लोरिनेसन